फोरफिचर एन्ड रिइस्यु अफ सेयर्स, यो इम्पोर्टेन्ट टपिक है। अब कुरा गरौँ फोरफिचर अफ सेयर्स। यो फोरफिचर अफ सेयर भन्दा पहिला एकचोटि हामी इस्यु अफ सेयरलाई सम्झौँ त। सेयर हामीले इस्यु कसरी गर्छौँ? इन्स्टलमेन्ट बेसिसमा हैन त। विभिन्न इन्स्टलमेन्टहरू हुन्छन्, किस्ताहरू हुन्छन्। हो, कुनै किस्ता कुनै शेयर होल्डरले तिरेन, त्यो किस्ताको पैसा दिएन, कम्पनीलाई पैसा दिएन भने त्यसलाई हामी के भन्छौँ? कल्स इन एरियर्स। हो, त्यो नतिरेकै कारणले बोर्ड अफ डाइरेक्टरले के गर्छ त भने डिसिजन गर्छ। अब त्यसको शेयरलाई हामीले त्यसलाई बाँडेको शेयर जुन थियो त्यो डिफल्टरलाई उसलाई नदिने, उसको शेयर विथड्र गरिदिने र दिएको पैसा पनि के गरिदिने? सिज गरिदिने, जफत गरिदिने, पज गरिदिने। कुरो बुझ्नुभयो? हो, त्यसलाई हामी के भन्छौँ त? फोरफिचर अफ सेयर्स भन्छौँ। कुरो बुझ्नुभयो? ल, फोरफिचर अफ सेयर इज अ प्रोसेस अफ withdrawing the share allotted and seizing the amount already paid by the defaulter. The conditions of forfeiture and reissue of shares are as follows. शेयर को फोरफिचर र रिइस्यु का कन्डिसन कस्ता हुन सक्छन् त भन्नुसी है? के केस हुन सक्छन् त भन्दा फोरफिचर अफ शेयर्स, रिइस्यु अफ शेयर्स। हेरौँ है त। फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार, जुन हामीले ओरिजिनली अथवा इनिशियली सुरुमा हामीले पारमा इस्यु गरेका थियौँ, ओ ती शेयरहरूको फोरफिचर गर्ने। ती शेयरको फोरफिचर गरेपछि त्यसलाई पारमा रिइस्यु गर्न सक्छौँ है। ती फोरफिटेड शेयरहरूलाई हामीले प्रिमियममा इस्यु गर्न सक्छौँ अनि ती फोरफिटेड शेयरहरूलाई हामीले डिस्काउन्टमा पनि रिइस्यु गर्न सक्छौँ। अब केस के हुने भयो त भन्दा फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार एन्ड रिइस्युड एट पार एउटा केस। अर्को केस हुन सक्छ फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार एन्ड रिइस्युड एट प्रिमियम। अर्को हुन्छ है फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार, ओरिजिनली इस्युड एट पार एन्ड रिइस्युड एट डिस्काउन्ट। कुरो बुझ्नुभयो? त्यस्तै अर्को केस हुन सक्छ, कन्डिसन हुन सक्छ फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम, जुन हामीले सुरुमा बेच्दाखेरि इस्यु गर्दाखेरि प्रिमियममा इस्यु गरेका थियौँ नि, हो ती शेयरहरूलाई फोरफिचर गर्ने। अनि फोरफिचर गरेर है त पारमा इस्यु गर्न सक्छौँ, हामीले प्रिमियममा इस्यु गर्न सक्छौँ ती शेयरहरू, ती फोरफिटेड शेयरहरूलाई, अनि त्यसै गरिकन डिस्काउन्टमा हामीले रिइस्यु गर्न सक्छौँ। कुरो बुझ्नुभयो? अब यहाँ कन्डिसन के हुने भयो त भनेपछि केसेसहरू फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम एन्ड रिइस्युड एट पार। अर्को फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम, रिइस्युड एट प्रिमियम। प्रिमियममा ओरिजिनली इस्यु भएका शेयरहरूलाई फेरि फोरफिचर गरेर फेरि के गर्ने? प्रिमियममा रिइस्यु गर्न सकिन्छ। फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम एन्ड रिइस्युड एट डिस्काउन्ट। कुरो बुझ्नुभयो? त्यसै गरिकन अर्को कन्डिसन हुन सक्छ फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट डिस्काउन्ट, सुरुमा डिस्काउन्टमा इस्यु गरेका शेयरहरूलाई के गर्ने? फोरफिचर गर्ने, पैसा नदिएको कारणले। अनि तिनीहरूलाई हामीले के रिइस्यु गर्न सक्छौँ त भने डिस्काउन्टमा। पार प्रिमियममा हुन्छ कि हुँदैन? रुल के छ भने ओरिजिनली जुन डिस्काउन्ट भएका शेयरहरू छन् है, डिस्काउन्टमा इस्यु गरेका शेयरहरू छन्, तिनीहरूलाई चाहिँ हामीले डिस्काउन्टमा रिइस्यु गर्नुपर्ने हुन्छ। कुरो बुझ्नुभयो? ओके, यहाँ हामीले के बुझ्यौँ त भनेपछि फोरफिचर अफ शेयर र रिइस्यु अफ शेयर्सका केसेस अथवा कन्डिसन के कस्ता हुन सक्छन् त ती हामीले बुझ्यौँ। अब हामीले के बुझ्नुपर्छ त भन्दा यहाँ यिनीहरूको इन्ट्री चाहिँ हामीले कसरी बनाउने, जर्नल इन्ट्री चाहिँ कसरी बनाउने त त्यतातिर जाउँ हामी है त। अब फर्स्ट छ फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट पार। पारमा जुन इनिशियली इस्युड गरेका थिए ती शेयरहरूको फोरफिचर गर्दाखेरि जर्नल इन्ट्रिज के हुन्छ त भन्दा हेर्नुहोस् है, शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट। कुरो बुझ्नुभयो? ओके, अब हामी यसलाई पनि बुझौँ है त, यो इन्ट्रीलाई पनि बुझौँ। शेयर क्यापिटल अहिलेसम्म हामीले के बुझेका थियौँ भने शेयर क्यापिटल जहिले पनि क्रेडिट हुन्छ भन्ने बुझेका थियौँ हैन त, र त्यही भन्दै आइरहेका थियौँ। आज चाहिँ हामीले के देख्यौँ भने शेयर क्यापिटललाई डेबिट गरेको देख्यौँ। शेयर क्यापिटल किन डेबिट भएको त भन्दा यो उसको जुन हामीले एलोटेड गरेका थियौँ ती शेयरहरू तिनीहरूलाई के गरेको? हामीले क्यान्सल गरेको। कुरो बुझ्नुभयो नि? उसलाई शेयर दिएनौँ हामीले, उसको दिएको पैसा पनि जफत गरिदियौँ, क्यान्सल गरेको नि हो। क्रेडिटलाई क्यान्सल गर्यो भने के हुन्छ? डेबिट हुन्छ। पहिला शेयर क्यापिटल कहाँ थियो? क्रेडिटमा थियो, त्यही भएर के हो त? डेबिट भयो। यो वास्तवमा यो फोरफिचर भनेको क्यान्सलेसन इन्ट्री हो क्या, केही कुराको क्यान्सल गरेको इन्ट्री हो। कुरो बुझ्नुभयो? यहाँ सबै उल्टा हुन्छ। पहिला कल सिनेर कहाँ हुन्थ्यो? हाम्रो डेबिटमा हुन्थ्यो नि हैन, यहाँ क्रेडिटमा छ। कुरो बुझ्नुभयो? र यो शेयर फोरफिचर के हुन्छ त? ब्यालेन्सिङ फिगरको रूपमा आउँछ। डेबिट र क्रेडिट इक्वल गराउने अमाउन्ट हो अथवा फोरफिटेड अमाउन्ट हो। कुरो बुझ्नुभयो? पच गरेको अथवा जफत गरेको पैसा यही हो, फोरफिचर हो है त। ओके, अब यहाँ एउटा कुरा बुझ्नुपर्छ है, यो शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ त भन्दा
नम्बर अफ सेयर्स फोरफिटेड इन्टु पार भ्यालु कुरो बुझ्नुभयो ल अनि कल सिनेरियो राम्रो अब यो कल सिनेरियो त हामीले पहिला पनि निकाल्न सिकेको है डिफल्ट सेयर जति छन् तिनीहरूलाई त्यो इन्स्टलमेन्टको रेटले मल्टिप्लाई गर्ने हो यो त हामीले पहिलाको भिडियोहरु क्लासमा धेरै पढिसकेका छौं र डेबिट र क्रेडिट इक्वल गर्ने जति ब्यालेन्स पुग्दैन त्यसलाई हामी के भन्छौं त शेयर फोरफिचर अकाउन्ट भन्छौं गुरु बुझ्नुभयो ओके यो रह्यो हाम्रो फोरफिचरको एन्ट्री के को एन्ट्री हो यो फोरफिचर अफ शेयर्स इनिशियली इश्युड एट प्रिमियम अब हेर्नुस् है त अब यसलाई हामीले रिइश्यु गर्यौ पारमा रिइश्यु गर्दाखेरिको एन्ट्री के हुन्छ भने अब चाहिँ सुल्टो एन्ट्री हुन्छ है पहिलाको जस्तै एन्ट्री हुन्छ पारमा एन्ट्री के हुन सक्छ त भने चाहिँ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट अब हेर्नुस् है त रिइश्यु अफ शेयर्स एट पारमा रिइश्यु गरेको शेयरको एन्ट्री के हुँदो रहेछ त भन्दा बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट हुँदो रहेछ या बैंक डेबिट किन भयो त भन्दा यो त रिइश्यु गरेको भने अब सुल्टो एन्ट्री हुन्छ पहिलाको जस्तै एन्ट्री हुन्छ रिइश्यु हो नि त यो त इश्यु नै हो नि त इश्यु गर्दाखेरि के हुन्छ पैसा आउँछ त त्यही भएर के हुन्छ बैंक डेबिट हुन्छ र शेयर क्यापिटल जहिले पनि हाम्रो के हुन्छ त इश्यु गर्दाखेरि क्रेडिट हुन्छ र बुझ्नुभयो ल अब रिइश्यु अफ शेयर्स एट प्रिमियम हामीले रिइश्यु गर्यो भने एन्ट्री हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट टु शेयर प्रिमियम अकाउन्ट ठीक छ अब यो बैंक किन डेबिट भयो बुझिसक्यो शेयर क्यापिटल किन क्रेडिट भयो त्यो पनि बुझिसक्यो शेयर प्रिमियम किन क्रेडिट भयो यो पनि हामीले पहिला नै बुझिसकेका छौं है त यहाँ प्रब्लमै भएन अब रिइश्यु अफ शेयर्स एट डिस्काउन्ट यसको एन्ट्री हुन्छ बैंक अकाउन्ट डेबिट शेयर फोरफिचर अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट अब हेर्नुस् है त यो रिइश्यु केमा गरेको डिस्काउन्ट गरेको हो रिइश्युको डिस्काउन्टलाई हामी के भन्छौं भने डिस्काउन्ट अन इश्यु अफ रिइश्यु अफ यो शेयर्स भन्दैनौं के भन्छ हामी शेयर फोरफिचर अकाउन्ट भन्छौं है त कुरो बुझ्नुभयो के भन्दो रहेछ हामी रिइश्युको डिस्काउन्टलाई शेयर फोरफिचर अकाउन्ट भनेर डेबिटमा राख्छौं अनि बैंक किन डेबिट भयो रिइश्यु गर्दाखेरि क्यापिटल के हुन्छ रिइश्यु गर्दाखेरि क्रेडिट नै हुन्छ ठीक छ ल अब अगाडि हेर्नुस् है त फोरफिचर अफ शेयर्स इनिशियली इश्युड एट प्रिमियम यो एकदमै इम्पोर्टेन्ट कुरा म यसलाई चस्मा लगाइदिन्छु है त ल हेर्नुस् अब यहाँ केस के छ त भन्दा फोरफिचर अफ शेयर्स इनिशियली इश्युड एट प्रिमियम हामीले सुरुमा प्रिमियममा बेचेको शेयर हो अब यहाँ दुईटा खालको कन्डिसन आउँछ है कुरो बुझ्नु भने दुईटा केसेस हुन्छन् एउटा चाहिँ हाम्रो के हुन्छ भने केस 1 इफ प्रिमियम हैज बीन रिसीव्ड प्रिमियमको पैसा हामीले पाइसकेको छौं भने यो केस भनेको कस्तो भन्दा जस्तो कुनै डिफल्टर अथवा शेयर होल्डरले नतिर्ने मान्छेले है फर्स्ट एन्ड फाइनल तिरेन तर उसले अलटमेन्ट चाहिँ तिरेको थियो र अलटमेन्टमा चाहिँ प्रिमियम पनि थियो अब त्यो मान्छेबाट फर्स्ट एन्ड फाइनल पो पाएनौ तर प्रिमियमको पैसा त पायो नि अलटमेन्टको पैसा त पायो नि अलटमेन्ट सँगै प्रिमियमको पैसा पायो नि कुरो बुझ्नुभयो हो यस्तो केसमा चाहिँ यो फोरफिचरको एन्ट्री बनाउँदा प्रिमियमलाई देखाउनु हुँदैन एन्ट्रीमा देखाउनु हुँदैन कुरो बुझ्नुभयो देखाउनु हुँदैन कस्तो केसमा देखाइन्छ त भनेपछि केस 2 इफ प्रिमियम हैज नट बीन रिसीव्ड अब यो भनेको कस्तो भन्दा जस्तो हामीले डिफल्टरले के पनि दिएन हाम्रो अलटमेन्टको पैसा पनि दिएन फर्स्ट एन्ड फाइनल पनि दिएन भने त्यो केसमा अलटमेन्ट पैसा नदिनु भनेको प्रिमियमको पैसा पनि दिएको छैन त्योबाट पाएका छैनौ भनेको हो क्या कुरो बुझ्नु हो यो केसमा चाहिँ हामीले के गर्नुपर्छ प्रिमियमलाई देखाउनु पर्छ कुरो बुझ्नुभयो प्रिमियमलाई देखाउँदाखेरि एन्ट्री के हुन्छ त भन्दा शेयर क्यापिटल अकाउन्ट डेबिट शेयर प्रिमियम अकाउंट डेबिट to calls in arrears account to share forfeiture account ठीक छ कुरो बुझ्नुभयो ओके अब यहाँ एन्ट्री बुझौं है त शेयर क्यापिटल अकाउन्ट डेबिट यहाँ शेयर क्यापिटल किन डेबिट भयो त भन्दा यो त क्यान्सल गर्ने एन्ट्री हो नि हैन
पहिला हाम्रो के हुन्थ्यो शेयर क्यापिटल क्रेडिट हुन्थ्यो भने अब के हुन्छ डेबिट हुन्छ उल्टो हुन्छ नि यहाँ त इन्ट्री अनि शेयर प्रिमियम कहाँ हुन्थ्यो पहिला क्रेडिट हुन्थ्यो त अब के हुन्छ यहाँ डेबिट हुन्छ डिस्काउन्ट भएको भए के हुन्थ्यो क्रेडिट हुन्थ्यो कल सिन एरर कहाँ छ पहिला डेबिट हुन्थ्यो त यहाँ क्रेडिट छ अब जुन पैसा पुग्दैन ब्यालेन्स सिट फिगर के हुन्छ त हाम्रो शेयर फोरफिचर हुन्छ कुरो बुझ्नुभयो ल अब हेर्नुस् है त शेयर प्रिमियम अकाउन्ट डेबिट भनेर मैले प्रिमियमलाई फोरफिचरको डेबिटमा देखाएको छु कुरो बुझ्नुभयो ओ यहाँ किन देखाए त भन्दा जब हामीले प्रिमियमलाई पाएका हुँदैनौँ नि त्यो केसमा हामीले यहाँ देखाउनु पर्छ कति बेला देखाउनु हुँदैन त यहाँ हाम्रो क्वेसनमा प्रिमियम भए पनि ओरिजिनली प्रिमियममा इस्युड गरेको भए पनि है कति बेला देखाउनु हुँदैन त भनेपछि यहाँ त्यो पैसा हामीले अलटमेन्टको अथवा प्रिमियमको पैसा पाइसकेका छौँ भने त्यो केसमा चाहिँ हामीले प्रिमियमलाई क्वेसनमा भए पनि देखाउनु हुँदैन कुरो बुझ्नुभयो ल अब हामीले फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम इस्युड एट पार अब पारमा इस्यु गर्दाखेरिको इन्ट्री के हुन्छ सेम माथिको जस्तै हुन्छ कुरो बुझ्नुभयो ल अनि त्यसपछि फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम एन्ड रिइस्युड एट प्रिमियम प्रिमियममा रिइस्युड गर्दाखेरि यो पनि सेम माथिको जस्तै हुन्छ फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट प्रिमियम रिइस्युड एट डिस्काउन्ट यो पनि ठ्याक्कै माथिको जस्तै हुन्छ कुरो बुझ्नुभयो जस्तो माथि गएको छ त्यस्तै हुन्छ केही पनि फरक हुँदैन कुरो बुझ्नुभयो ओके अब अर्को कन्डिसन अर्को केसतिर जाउँ है त फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट डिस्काउन्ट जुन सुरुमा हामीले इस्यु गर्दाखेरि ओरिजिनली इस्यु गर्दाखेरि केमा गरेका थियौँ डिस्काउन्टमा गरेका थियौँ ती शेयरहरूको फोरफिचर गर्यौँ र तिनीहरूलाई फेरि केमा गर्यौँ हामीले डिस्काउन्टमै रिइस्यु गर्यौँ यो केस हुन सक्छ कुरो बुझ्नु अब यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने फोरफिचरको इन्ट्री माथिको जस्तै हुन्छ सबै कुरा माथिको जस्तै हुन्छन् यहाँ प्रिमियम चाहिँ है यो डिस्काउन्टको केसमा प्रिमियम चाहिँ हुँदैन हैन त यो डिस्काउन्टलाई हामी कहाँ राख्छौँ यो क्रेडिटमा लेख्छौँ क्रेडिटमा के लेख्छौँ हामी टु डिस्काउन्ट अन इस्यु अफ शेयर्स ठीक छ ओके अब इन्ट्री के हुने भयो त शेयर क्यापिटल अकाउन्ट डेबिट अब यो प्रिमियम हुँदैन टु कल्स इन एरियर्स अकाउन्ट टु डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट कुरो बुझ्नुभयो अब हेर्नुहोस् त यो डिस्काउन्टलाई हामीले कहाँ राख्यौँ क्रेडिटमा राख्यौँ पहिला डिस्काउन्ट कहाँ हुन्थ्यो डेबिटमा हुन्थ्यो नि यो त क्यान्सल गर्ने इन्ट्री हो उल्टो इन्ट्री हो त्यही भएर के हुन्छ डेबिटको कुरो क्रेडिटमा हुन्छ क्रेडिटको कुरो डेबिटमा हुन्छ कुरो बुझ्नुभयो ल अब फोरफिचर अफ शेयर्स इनिशियली इस्युड एट डिस्काउन्ट एन्ड रिइस्युड एट डिस्काउन्ट रिइस्युड एट डिस्काउन्ट गर्दाखेरि के हुन्छ त भनेपछि हेर्नुहोस् है एकदमै ध्यान दिनुहोस् यो एकदमै इम्पोर्टेन्ट इन्ट्री हुन्छ है एकदमै इम्पोर्टेन्ट इन्ट्री हुन्छ बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट डेबिट शेयर फोरफिचर अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट ठीक छ ओके अब यहाँ कुरो बुझ्नुहोस् है बैंक किन डेबिट भयो त्यो त हामीले बुझिसक्यौँ शेयर क्यापिटल किन क्रेडिट भयो त्यो पनि बुझिसक्यौँ शेयर फोरफिचर भनेको के हो फर्दर डिस्काउन्ट हो यानि कि रिइस्युको डिस्काउन्ट हो हैन त रिइस्युको डिस्काउन्ट हो यो हामीले पनि बुझिसकेका छौँ हो अब कुरो के हो भने डिस्काउन्ट अन इस्यु अफ शेयर्स नि ओरिजिनली इस्युड गरेको डिस्काउन्टमा गरेको कुरो हो त्यो रिइस्युसम्म आउँछ है यो एकदमै इम्पोर्टेन्ट कुरा यसो चस्मा लगाइदिन्छु म बिगार्ने ठाउँ है बिगार्ने ठाउँ डिस्काउन्ट अन इस्यु अफ शेयर्स जुन ओरिजिनली इस्युड गरेको डिस्काउन्ट त्यो चाहिँ रिइस्युसम्म आइपुग्छ कुरो बुझ्नुभयो ल यहाँ सबै जर्नलिस्टहरूलाई मैले एउटै ठाउँमा राखेको छु त्यो हेरौँ न एकचोटि है त ओके understand journal is in the book of ... company date particulars LF debit rupees credit rupees पहिला शेयर फोरफिचर को इन्ट्री हेर्नुस् शेयर क्यापिटल अकाउन्ट डेबिट हामीले बुझेका छौँ प्री शेयर प्रिमियम यदि छ भने इफ एनी है यदि छ भने मात्रै हो नत्र हुँदैन टु कल्स इन एरियर्स अकाउन्ट किन हाम्रो क्रेडिट भयो थाहा छ हामीलाई डिस्काउन्ट अन इस्यु अफ शेयर्स इफ एनी यदि क्वेसनमा डिस्काउन्ट छ भने मात्रै हुन्छ हैन त टु शेयर फोरफिचर अकाउन्ट शेयर फोरफिचर के हुन्छ ब्यालेन्सिङ फिगरको रूपमा आउँछ रिइस्यु गर्दाखेरि के हुन्छ बैंक अकाउन्ट डेबिट डिस्काउन्ट अन इस्यु अफ शेयर्स अकाउन्ट डेबिट यो चाहिँ हाम्रो इफ एनी यदि छ भने पछि मात्र है शेयर फोरफिचर अकाउन्ट डेबिट
यो के हो फर्दर डिस्काउन्ट हो रिइस्युको डिस्काउन्ट हो अनि टु सेयर क्यापिटल एकाउन्ट लास्टमा हाम्रो ट्रान्सपेरेन्टी हुन्छ ट्रान्सपेरेन्टी के हुन्छ त हाम्रो सेयर फोरफिचर एकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ एकाउन्ट कुरो बुझ्नुभयो ओके अब हामी फोरफिचर र रिइस्युको क्वेसनहरु सोलुसन गरौँ है त ठीक छ ल